भगवान प्रयोजककर्ता हुनुहुन्छ, जीव प्रयोज्यकर्ता हो। यसको अर्थ के हो त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 39 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त सुख चाहन्छौँ। यस्तो सुख चाहन्छौँ जुन प्रतिक्षण बढ्दै पनि जाओस् र सधैँ रहिरहोस्। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख प्राप्तिको निम्ति नै हामीले अनादिकालदेखि निरन्तर प्रयत्न गर्यौँ। तर आजसम्म आनन्द के हो र कहाँ छ भनेर नजानेको कारणले गर्दा हामीलाई त्यो वास्तविक सुख मिल्न सकेन। आनन्द के हो यसको बारेमा जान्नको निम्ति हामी वेदमा गयौँ। वेदले बतायो आनन्द भगवान नै हुनुहुन्छ। आनन्द र भगवान पर्यायवाची हुन्। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। भगवानलाई कसरी प्राप्त गर्ने? एउटै उपाय छ, भगवानलाई जानेर। भगवानलाई जान्न साथ वहाँ मिल्नुहुन्छ। अरू कुनै उपाय छैन। अरू जे जति उपाय छन् ती उपायद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। केवल एउटै उपाय हो, भगवानलाई जानेर। ठीक, हामी भगवानलाई जान्नको निम्ति वेदमा गयौँ। वेदले अनेक कारणहरू बतायो कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक हुन्। भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। त्यसैले हामी त के ठुला ठुला अस्ति बृहस्पति सरस्वती समेत भगवानलाई जान्न सक्दैनन्। भगवान जान्न सकिने तत्त्व नै होइन। हामी लगभग निराश भएका थियौँ। तर सन्तहरूले वेदद्वारा नै बताउनु भयो कि भगवानलाई जान्न सकिन्छ। त्यसको निम्ति केवल एउटा उपाय छ र त्यो उपाय हो भगवत कृपा। अर्थात् यदि भगवानले कुनै जीवमाथि कृपा गरेर जनाइदिनु भयो भने त्यो जीवले अब भगवानलाई जान्न सक्छ। अर्थात् भगवानको कृपाद्वारा नै कसैले भगवानलाई जान्न सक्छ। ठीक, अब भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिने रहेछ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिने रहेछ। अनि भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्ने रहेछौँ। यो सिद्धान्त सुनिसकेपछि व्यक्तिहरूले अहिलेसम्म हामीमाथि भगवत कृपा नहुनुको पछाडिको कारण भगवान हुनुहुँदो रहेछ। उहाँले जहिले इच्छा लाग्यो, जब उहाँलाई मर्जी हुन्छ तब हामीमाथि कृपा गर्नुहुन्छ, तब हाम्रो सब काम बन्छ। यही बुझेर आध्यात्मिक उन्नतिको लागि निष्क्रिय रहे। हामीले वेदशास्त्रद्वारा बुझ्यौँ कि हाम्रो कर्मको पछाडिको कर्ता भगवान हुनुहुन्छ भनेर जुन शास्त्र वेदमा बताइएको आधार लिएर व्यक्तिहरू भगवत कृपा नहुनुको पछाडिको कारण भगवानलाई जिम्मेवार ठान्दछन्। तर त्यही वेदशास्त्रद्वारा नै अनि तर्कद्वारा हामीले बुझ्यौँ कि हाम्रो कर्मको कर्ता हामी स्वयं हौँ। हामीले 5 वटा कारणहरूको बारेमा चर्चा गर्यौँ। पहिलो त भगवान सर्वज्ञ हुनुहुन्छ र हामीबाट अल्पज्ञतायुक्त कार्यहरू भएको देखेर त्यो कार्यको पछाडि भगवान जिम्मेवार हुन सक्नुहुन्न, हामी नै जिम्मेवार छौँ। दोस्रो, भगवान समदर्शी हुनुहुन्छ। समदर्शी भगवान यदि जीवको कर्मको कर्ता भएको भए प्रत्येक जीवको स्थिति, प्रत्येक जीवको कर्म एउटै रहने थियो र मृत्यु पश्चात पनि सबै जीवहरूको गति एउटै हुने थियो, किनकि भगवान त समदर्शी हुनुहुन्छ।
दोस्रो कारण। तेस्रो कारण, यदि जीव नै कर्ता भएको भए शास्त्रमा जीवको निम्ति यो गर, यो गर, यो नगर, यो नगर, यस प्रकारका विधि निषेधहरू हुने थिएनन्। सीधा सीधा शास्त्रले बताइदिन्थ्यो कि भगवान नै प्रत्येक कर्मको कर्ता हुनुहुन्छ, त्यसैले हे जीवात्मा हो, तिमीहरूले केही गर्नु पर्दैन, केही सोच्नै पर्दैन। तर वेद शास्त्रले अनेक प्रकारका विधि निषेधहरू बताएका छन्। यसबाट पनि यही सिद्ध हुन्छ कि जीव नै प्रत्येक कर्मको कर्ता हुनुपर्छ। चौथो, शास्त्रले यही बताएको छ कि जीवले आफ्नो कर्मको फल स्वयं भोग्नै पर्छ। यदि भगवान कर्मको कर्ता भएको भए त्यो कर्मको फल जीवले भोग्नु यो त अन्याय हुन जान्छ, भगवान दोषी हुन जानुहुन्छ। त्यसैले यो तर्कद्वारा पनि जीवको कर्मको कर्ता जीव नै सिद्ध हुन जान्छ। र पाँचौं, हामी सबैको आफ्नो अनुभव प्रतिक्षण यही हो कि हामी आफूलाई आफ्नो कर्मको कर्ता ठान्दछौँ र यो भित्री अनुभवले पनि यही सिद्ध गर्छ कि हामी हाम्रो कर्मको कर्ता स्वयं हौं। यस प्रकारले यो सिद्ध हुन गयो कि जीव प्रत्येक कर्मको कर्ता हो। त्यसैले अहिलेसम्म हामीमाथि भगवत कृपा नहुनुको पछाडि हामी स्वयं जिम्मेवार छौं, भगवान जिम्मेवार हुनुहुन्न। यहाँसम्म हामीले चर्चा गरिसक्यौं यसअघि। अब यसपछि चर्चा गर्नु पूर्व यो जुन शास्त्रमा भगवानलाई पनि कर्ता बताइएको छ यसको बारेमा अलिकति मन्थन गर्न जरुरी छ। किनकि हामीले विभिन्न तर्कद्वारा त यो सिद्ध गर्यौं कि जीव नै प्रत्येक कर्मको कर्ता हो। यदि यो हो भने जुन शास्त्रमा भगवान पनि कर्ता हुनुहुन्छ भनेर बताइएको छ त्यो के हो त फेरि? के ती शास्त्रका वाणीहरू प्रमाणहरू गलत हुन्? यो त हुन सक्दैन, किनकि शास्त्रमा कुनै पनि गलत कुरा बताइएको हुन सक्दैन। यदि सक्दैन भने भगवान कर्ता कसरी हुनुहुन्छ त? अब यसको बारेमा बुझ्न जरुरी छ, किनकि यदि यो बुझेनौं र यसै विषय क्रमलाई अगाडि बढायौं भने फेरि यो एउटा शंका दिमागमा कहीं न कहीं रहन्छ र शास्त्र प्रतिको जुन हाम्रो श्रद्धा हो त्यसमा कमी आउँछ। किनकि हामीलाई लाग्छ कि यहाँ जीव नै कर्ता रहेछ कर्मको, तर शास्त्रमा भगवान पनि भनेर चाहिँ शास्त्रमा अनेक थरी कुरा आउँदो रहेछ, हुँदो रहेछ। यस प्रकारले हामीले एउटा गलत निश्चयमा पुग्छौं, गलत चिन्तन गर्छौं। त्यसैले यसको समाधान पनि जरुरी छ कि यदि जीव नै कर्मको कर्ता भएको भए शास्त्रले भगवानलाई पनि कर्मको कर्ता किन बतायो? हेर्नुस्, पहिले त प्रमाण लिनुस्। शास्त्रमा दुवै थरी कुरा गरिएको छ। शास्त्र भन्दछ कर्ता शास्त्रार्थवत्वात्, ब्रह्मसूत्र 2:3-33, अर्थात जीवको कर्मको कर्ता जीव स्वयं हो। यो वेदान्त दर्शनले बतायो र त्यही वेदान्त दर्शनले यो पनि बताउँछ कि परातु तच्छ्रुते, ब्रह्मसूत्र 2:3-40, अर्थात जीवको कर्मको कर्ता भगवान हुनुहुन्छ। यसैले यहाँ विरोधी कुराहरू आयो एउटै वेदान्त दर्शनमा। त्यसैगरी गीतामा आउनुहोस्। गीतामा यही बताइएको छ कि न दत्ते कस्यचित् पापम न चैव सुकृतम विभु, गीता 5:15, अर्थात भगवानले कुनै पनि जीवबाट केही पनि कर्म गराउनुहुन्न, न त राम्रो कर्म गराउनुहुन्छ न त नराम्रो कर्म गराउनुहुन्छ। ती सबै कर्मको कर्ता, ती सबै कर्मको पछाडिको जिम्मेवारी जीवको नै हो। र त्यही गीतामा यो पनि बताइएको छ ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया, अर्थात भगवान जीवको हृदयमा बसेर उबाट सबै कर्महरू गराउनुहुन्छ। जीव बिचारा यन्त्र समान भ्रमण गरिरहेको छ, त्यसलाई चलाउने यन्त्री स्वयं भगवान हुनुहुन्छ। यस प्रकारले गीतामा पनि विरोधी कुराहरू आए। त्यसैगरी रामायणमा आउनुहोस्। रामचरितमानसमा तुलसीदासजी महाराज भन्नुहुन्छ कर्म प्रधान विश्व करी लेखा,
जो जस करई सो तस फल चाखा। रामचरितमानस। अर्थात यो सम्पूर्ण विश्वमा कर्म नै प्रधान हो र जसले जस्तो कर्म गर्दछ त्यसले त्यस्तै फल प्राप्त गर्दछ। अर्थात प्रत्येक जीव कर्मको कर्ता हो। र त्यही रामचरितमानसमा तुलसीदास जी महाराज बताउनुहुन्छ, होई सोई जो राम रचि राखा, को करी तर्क बढावहि शाखा। अर्थात त्यही चीज हुन्छ संसारमा जुन भगवानले पहिले नै निश्चित गर्नु भएको छ। बिचारा जीवले त केही गर्न सक्दैन। यो तुलसीदास जी महाराजले बताउनु भयो। अर्थात रामायणमा पनि विरोधी कुराहरू आए। वेदमा आउनुहोस्, वेदले त यहाँसम्म बताएको छ कि एष हेवैनं साधु कर्म कारयति तम यमेभ्यो लोकेभ्य उन्नीनीशत एवं उ एवैनं साधु कर्म कारयति तम यमेभ्यो निनीशते तम यमधो निनीशते। कौशितकी ब्राह्मणोपनिषद 3:9। अर्थात वेद भन्दछ कि जसबाट जसलाई भगवानले उच्च लोकमा पुर्याउने ठान्नुहुन्छ उसबाट भगवानले राम्रो राम्रो कर्महरू गराउनुहुन्छ र जसलाई भगवानले अधोगतितिर लैजाने विचार गर्नुहुन्छ उसबाट भगवानले नराम्रो नराम्रो कर्म गराउनुहुन्छ। हेर्नुस्, यति भयानक वाक्य वेदको। यसको मतलब त प्रत्येक जीवको कर्मको कर्ता त भगवान सिद्ध हुनुभयो र त्यही वेदले फेरि अनेक विधि निषेधका निरूपण गरेको छ जीवको निम्ति। यस प्रकारले शास्त्र वेदमा दुवै परस्पर विरोधी कुराहरू बताइएका छन्। एकातिर त यो बताइएको छ कि जीव नै कर्मको कर्ता हो र अर्कोतिर यो बताइएको छ कि भगवान कर्मको कर्ता हुनुहुन्छ। अब यसको समन्वय गर्न जरुरी छ। यी दुवै ठीक हुन् किनकि वेदमा बताइएको छ, शास्त्रमा बताइएको छ, तर कसरी ठीक हुन् त? यसको समन्वय श्री गुरुदेवले गरिदिनु भएको छ। म त्यही यहाँहरू समक्ष बताउन जाँदैछु। हेर्नुस्, कुनै पनि कर्म गर्नको निम्ति दुई प्रकारका कर्ताहरू हुन्छन् हाम्रो सन्दर्भमा। एउटा कर्तालाई भनिन्छ प्रवर्तक कर्ता र अर्को कर्ता हो प्रवर्तित कर्ता, अथवा यसैलाई प्रयोजक कर्ता पनि भन्न सक्नुहुन्छ अथवा प्रयोज्य कर्ता पनि भन्न सक्नुहुन्छ। र भगवान प्रवर्तक कर्ता हुनुहुन्छ अथवा प्रयोजक कर्ता हुनुहुन्छ र जीव प्रवर्तक कर्ता हो, जीव प्रवर्तित कर्ता हो अथवा प्रयोज्य कर्ता हो। भगवान प्रवर्तक कर्ता अथवा प्रयोजक कर्ता, जीव प्रवर्तित कर्ता अथवा प्रयोज्य कर्ता। अब यो प्रवर्तक कर्ता कसलाई भनिन्छ अथवा त्यसको गुण के हो, प्रवर्तक कर्ता को मतलब के हो, यसको बारेमा बुझौं। एउटा दृष्टान्तद्वारा बुझौं। हेर्नुस्, एउटा बिउबाट एउटा वृक्ष बन्नको निम्ति जुन त्यो बिउ पहिला अंकुरित हुन्छ, फल बढ्दै बढ्दै जान्छ, त्यसपछि एउटा वृक्ष बन्छ। त्यसको निम्ति दुईवटा चीज चाहिन्छ। एउटा त बीज चाहिन्छ र अर्को घाम, पानी, माटो, खनिज पदार्थ इत्यादि चाहिन्छ, हैन र? हामीले पढेका छौं, देखेका छौं, अनुभव गरेका छौं। केवल बीजबाट वृक्ष बन्न सक्दैन र केवल घाम, पानी, माटो, खाद्य पदार्थ जसलाई हामी संक्षिप्तमा घाम पानी भन्ने छौं, केवल घाम पानीबाट पनि वृक्ष बन्दैन। दुवै चीज जरुरी छ। र घाम पानी जब त्यो बीजले प्राप्त गर्छ, सबै कुरा अनुकूल, त्यसपछि त्यो बीजबाट के हुन्छ, वृक्ष बन्छ। अब घाम पानी यहाँ के हो? घाम पानी हो प्रयोजक कर्ता र बीज प्रयोज्य कर्ता। घाम पानी को बीजले अपेक्षा राख्दछ।
बिना घाम पानी बीज अंकुरित नै हुन सक्दैन। त्यसैले बीज अंकुरित हुनको निम्ति, बढ्नको निम्ति, वृक्ष बन्नको निम्ति जसरी घाम पानीको अपेक्षा गर्दछ, त्यसै गरी जीवले पनि कर्म गर्नको निम्ति भगवानको शक्तिको अपेक्षा गर्दछ। भगवानको शक्ति अनिवार्य। त्यसैले भगवान हुनुभयो प्रयोजककर्ता र जीव भयो प्रयोज्यकर्ता। र जसरी, ध्यान दिनुस्, घाम पानी समान सबै बीजहरूले प्राप्त गरे तापनि एउटा बीजबाट अर्कै वृक्ष बन्छ, अर्को बीजबाट अर्कै वृक्ष बन्न सक्छ विषालु। एउटा बीज हामी सेवन गर्न सक्छौं, अर्को बीज हामी सेवन गर्न सक्दैनौं त्यसको। यस प्रकारले समान घाम पानी प्राप्त गरे तापनि त्यो बीजबाट, त्यो बीजको गुण अनुसार अलग अलग वृक्ष विकसित हुन्छ। त्यसै गरी भगवानबाट समान शक्ति प्राप्त गरे तापनि, प्रत्येक जीवलाई भगवानले शक्ति प्रदान समान रूपले गर्नु भए तापनि जीवले आफ्नो गुण अनुसार, आफ्नो स्वभाव अनुसार, आफ्नो इच्छा अनुसार, आफ्नो संगत एटमोस्फियर अनुसार, आफ्नो संकल्प शक्ति अनुसार अलग अलग कार्य गर्दछ। र त्यसैले त्यही ब्रह्मसूत्रमा यसको समाधान गर्दै वेदव्यासजीले बताउनु भयो, कृत प्रयत्नापेक्षस्तु भीत प्रतिसिद्धा वैयर्था दिव्य। ब्रह्मसूत्र 2:3-42। अर्थात जीवलाई कर्म गर्नको निम्ति भगवानको शक्तिको अपेक्षा रहन्छ र भगवानको शक्ति पाएर नै जीवले कर्म गर्दछ। त्यसैले भगवान हुनुभयो प्रयोजककर्ता अथवा प्रवर्तककर्ता, अनि जीव भयो प्रयोज्यकर्ता अथवा प्रवर्तितकर्ता। अस्तु, भगवानले समान शक्ति सबै जीवलाई प्रदान गरे तापनि जीवले आफ्नो गुण स्वभाव अनुसार, आफ्नो इच्छा संकल्प अनुसार, आफ्नो जुन संग उसले प्राप्त गर्दछ त्यो संग अनुसार अलग अलग कार्य गर्दछ। यसलाई अर्को दृष्टान्तद्वारा पनि बुझ्नुहोस्। जस्तै हाम्रो घरमा जुन बिजुली छ, यो विद्युत प्राधिकरणले प्रदान गरेर नै हाम्रो घरमा बिजुली छ र त्यो बिजुलीलाई प्रयोग गरेर हामी विभिन्न उपकरणहरू चलाउँछौँ। त्यो बिजुली जुन विद्युत प्राधिकरणले प्रदान गरेको छ, यदि विद्युत प्राधिकरणले मेन स्विच अफ गरिदियो भने हाम्रो घरमा केही पनि उपकरण चल्दैनन्। त्यसैले यी सबै उपकरणहरू चल्नुको पछाडिको एउटा कर्ता, एउटा कारण विद्युत प्राधिकरण पनि हो। तर विद्युत प्राधिकरणले त केवल शक्ति दिने हो। त्यो शक्ति पाएर अब हामीले हिटर चलाउने हो कि, कुलर चलाउने हो कि, पंखा चलाउने हो कि, के चलाउने हो, अथवा त्यो करेन्टलाई समाएर आफै आत्महत्या गर्ने हो कि या कसैको हत्या गर्ने हो कि, यो हामीमा स्वतन्त्रता छ कर्म गर्नको निम्ति। ठीक यसै गरी भगवान पनि शक्ति दाता हुनुहुन्छ। त्यो शक्तिलाई पाएर हामी आफ्नो आफ्नो इच्छा अनुसार कार्य गर्न सक्दछौँ। अझै एउटा दृष्टान्तबाट बुझ्नुहोस्। मानिलिनुहोस् एउटा नदी छ, नदीले सबलाई समान रूपले पानी दिएको छ। अब एउटा व्यक्ति गएर त्यो नदीमा स्नान गर्न सक्छ, अर्को व्यक्तिले लुगा धुन सक्छ, अर्को व्यक्तिले आफ्नो प्यास बुझाउन सक्छ, अर्को व्यक्ति त्यही नदीमा हाम फालेर आत्महत्या पनि गर्न सक्छ। त्यसैले नदी समान हो, नदीले सबैलाई समान वस्तु दिइरहेको छ, तर त्यसलाई उपयोग सबैले आफ्नो प्रकारले गर्न सक्छन्। त्यसैगरी भगवानले पनि हामी भित्र बसेर हाम्रो कर्म गर्नको निम्ति शक्ति प्रदान गर्नुहुन्छ, तर त्यो शक्ति पाएर हामी आफ्नो हिसाबले, आफ्नो इच्छा अनुसार कार्य गर्न सक्छौँ। भगवानको यदि शक्ति माइनस भयो, भगवानले शक्ति दिनु भएन भने हाम्रो कुनै पनि इन्द्रियले केही पनि कार्य गर्दैन। त्यसैले वेद भन्दछ, यद वाचा नव्युदितं येन वागव्युदते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यन् मनसा न मनुते येनाहुर्मनुमतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। एक चक्षुषा न पश्यति येन चक्षुगुंसि पश्यति
तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यच्छ्रोतेण न शृणोति येन श्रोतमिदग्वं श्रुतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यत् प्राणेन न प्राणिति येन प्राणः प्रणीयते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। केनोपनिषद 1:4, 1:5, 1:6, 1:7, 1:8 अर्थात भगवान को शक्ति पाएर नै हाम्रो बाडीले, हाम्रो मनले, हाम्रो आँखाले, हाम्रो कानले, हाम्रो सबै इन्द्रियहरूले कार्य गर्दछन्। हाम्रो प्राण पनि भगवानको शक्ति पाएर नै स्वचालित छ। यदि भगवानले शक्ति माइनस गरिदिनु भयो भने हाम्रा इन्द्रियहरूले कार्य नै गर्न सक्दैनन्। त्यसैले भगवान शक्तिदाता हुनुहुन्छ र त्यो शक्ति पाएर अब यो आँखाले हामी भगवानको दर्शनको लालसा, उहाँको लीलाको दर्शनको लालसा पनि गर्न सक्छौँ अथवा संसारी विषयलाई हेर्नको निम्ति इच्छा पनि गर्न सक्छौँ। यी कानद्वारा गुरुको वाणी सुन्नको निम्ति एउटा प्रयत्न गर्न सक्छौँ, सुन्न सक्छौँ अथवा संसारी विषय कुसंग पनि यही कानबाट हामी सुन्न सक्छौँ। प्रत्येक इन्द्रिय हामी भगवत सेवाको निम्ति ईश्वर प्राप्तिको पथमा लगाउन सक्छौँ हामीले चाह्यौँ भने, अथवा यी प्रत्येक इन्द्रियहरू संसारी विषय भोगको निम्ति लगाउन सक्छौँ। यो स्वतन्त्रता हामी सबैलाई छ। त्यसैले शास्त्रमा बताइएका दुवै कुरा सही हुन्। भगवान नै कर्ता हुनुहुन्छ यो पनि सही हो, किनकि भगवानले यदि शक्ति प्रदान गर्नु भएन भने केही पनि कार्य हुँदैन। तर भगवान कर्ता त कर्ता हुनुहुन्छ, तर प्रयोजक कर्ता हुनुहुन्छ र जीव नै कर्ता हो यो पनि सही हो, किनकि भगवान त केवल शक्तिदाता हुनुहुन्छ, कर्म गर्ने त जीवले नै हो। त्यसैले जीव कर्ता हो तर प्रयोज्य कर्ता हो। त्यसैले यी दुवै शास्त्रका वाणीहरू सही हुन्। यो सही कसरी हो बुझ्नको निम्ति कुनै वास्तविक गुरुद्वारा बुझ्नुपर्छ। त्यसैले त वेद शास्त्र पढ्नको निम्ति वास्तविक भगवत प्राप्त महापुरुष गुरु रूपमा चाहिन्छ भनेर वेदले नै बताएको छ। आचार्यवान पुरुषो हि वेदः। छान्दोग्योपनिषद 6:14-2 कुनै वास्तविक आचार्यको शरणमा गएर, गुरुको शरणमा गएर वेदको ज्ञान प्राप्त गर। अन्यथा व्यक्तिहरूले यो चाहिँ सही हो भनेर एउटा दुईटा लिन्छन्, अरूलाई छोडिदिन्छन्, अरू बुझ्न सक्दैनन् र भनिदिन्छन् गलत, अथवा त्यसको चर्चा नै गर्दैन। ठीक, अझै ध्यान दिनुस्। अझै यदि कसैको मनमा शङ्का छ भने अझै एउटा दृष्टान्त दिन चाहन्छु। हेर्नु, संसारमा यहाँहरूले सिरियल हेर्नुहुन्छ होला टेलिभिजनमा। त्यो सिरियल एउटा निर्माताले निर्माण गर्छ र एउटा प्रायोजक हुन्छ जसले त्यसको ब्रोडकास्ट गर्नको निम्ति विज्ञापन इत्यादि दिएर त्यसलाई चलाउँछ अथवा त्यसलाई निर्माण गर्नको निम्ति पैसा दिन्छ। त्यसैले त्यो सिरियल यदि प्रायोजक, सिरियल होस् या कुनै कार्यक्रम होस्, विभिन्न कार्यक्रमहरू पनि हिजो आज एउटा प्रायोजकद्वारा प्रायोजित हुन्छन्। त्यो प्रायोजकले पैसा दिन्छ अर्थात् शक्ति दिन्छ त्यो कार्यक्रमको निम्ति या कुनै इभेन्टको निम्ति। तर त्यो पैसा दिइसकेपछि त्यो सिरियलमा कथा कस्तो बनाउने, कसलाई कलाकार बनाउने, यो सबै निर्माताले गर्छ। त्यसैले यहाँ प्रायोजक पनि कर्ता हो, कारण हो त्यो सिरियलको, किनकि प्रायोजकले यदि पैसा दिएन भने त्यो सिरियल बन्द हुन्छ। कयौं सिरियलहरू चल्दा चल्दै अचानक बन्द भएका छन् किनकि प्रायोजक नमिलेर। र यदि प्रायोजकले पैसा दियो तर निर्माताले निर्माण गरेन भने पनि सिरियल बन्दैन। जसरी एउटा सिरियल बन्नको निम्ति या कुनै टुर्नामेन्ट इभेन्ट हुनको निम्ति, कुनै आयोजन हुनको निम्ति एउटा प्रायोजक चाहिन्छ, एउटा त्यो आयोजनालाई चलाउने निर्माता या कोअर्डिनेटर या कार्यक्रम सञ्चालक चाहिन्छ। त्यसै गरी जीवको कर्मको निम्ति पनि भगवानको शक्ति अनिवार्य हो र त्यो शक्तिलाई पाएर जीवले स्वतन्त्र ढङ्गले आफ्नो कार्य गर्दछ। यस प्रकारले यो सिद्ध हुन गयो कि शास्त्रमा जुन दुवै विरोधी कुराहरू बताइएका छन्, जीव पनि कर्ता हो, भगवान पनि कर्ता हुनुहुन्छ, यी दुवै सही सिद्ध हुन गए। भगवान प्रयोजक कर्ता हुनुहुन्छ, जीव प्रयोज्य कर्ता हो। अस्तु, यस प्रकारले हामीले यही सिद्ध गर्यौं कि जीव
ले अहिलेसम्म भगवत कृपा प्राप्त नगर्नुको पछाडि या हामीमाथि भगवत कृपा नहुनुको पछाडि हामी स्वयं जिम्मेवार छौं। यहाँसम्म सिद्ध भयो। अब यसपछि केही व्यक्तिहरू यस्ता छन् जो यो भन्दछन् कि गुरुजी कुरा ठिक छ, तपाईले अहिलेसम्म बताउनु भयो कि भगवत कृपा भएपछि नै हामी भगवानलाई जानेर भगवानलाई प्राप्त गरेर अनन्त सुख प्राप्त गर्न सक्छौं र यसको निम्ति भगवान दोषी हुनुहुन्न, तर यसको निम्ति हाम्रो भाग्य नै दोषी हो भनेर भाग्यलाई दोषारोपण गर्दछन्। उनीहरूको मत अनुसार भाग्य हाम्रो यति प्रबल छ कि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुम न शक्यते। अर्थात हाम्रो जे भाग्य हो त्यसलाई ब्रह्माजी, विष्णुजी, शंकरजीले पनि परिवर्तन गर्न सक्नुहुन्न। भाग्यमा यदि छ भने त्यो अवश्य हुन्छ र भाग्यमा छैन यदि भने त्यो हुन नै सक्दैन। त्यसैले यदि भगवत कृपा पनि हाम्रो भाग्यमा छ भने त्यो अवश्य हुन्छ, कसैले टारेर टर्दैन। र यदि हाम्रो भाग्यमा भगवत कृपा छैन भने फेरि हामीले लाख कोशिश गरेर पनि हुँदैन। यस प्रकारले उनीहरूले भाग्यलाई दोष दिन्छन् अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि। त्यसैले अब हामीले यो बुझ्नु छ कि अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि के हाम्रो भाग्य नै कारण हो त? यसको बारेमा बुझ्दै फेरि भगवत कृपा कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा पनि बुझ्नु छ, बुझिनेछ, तर आज होइन अर्को पटक। जय श्री राधे।